नमस्कार, म सीता रसाइली विश्वकर्मा। विगत 7 वर्षदेखि अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै आइरहेको छु। पेसाले सञ्चारकर्मीको रूपमा आबद्ध छु। रातोपाटी अनलाइनका लागि अस्ट्रेलियाबाट संवाददाताको रूपमा कार्यरत छु र त्यसैगरी म विभिन्न सामाजिक क्रियाकलापमा पनि आबद्ध रहेको छु। दिगनीति फोरम अस्ट्रेलियामा उपाध्यक्षको रूपमा छु भने पत्रकारहरूको सङ्गठन एन्जाममा पनि उपाध्यक्षको रूपमा छु। त्यसैगरी साहित्यिक संस्थामा पनि मेरो आबद्धता छ। सर्वप्रथम त विश्वमा यो फैलिएको महामारी कोरोनाको महामारीमा हामी सबै सुरक्षित रहौँ र सबै आफन्तहरूलाई पनि सुरक्षित रहनको लागि उहाँहरूलाई पनि प्रेरित गरौँ भन्न चाहन्छु। त्यसैगरी हामी सबैलाई थाहा छ यस महामारीले विश्वमा निकै नै ठुलो समस्या निम्ताएको छ। खास गरिकन सामाजिक रूपमा, आर्थिक रूपमा, मनोवैज्ञानिक रूपमा लगायत विभिन्न खालका समस्याहरू यसले देखेको छ। यसले बेरोजगारी पनि निम्ताएको छ। यी सबै प्रभाव रहँदै पनि हाम्रो दैनिकी चल्नै पर्ने हुन्छ र यस महामारीबाट बच्नका लागि र समुदायमा थप संक्रमण हुन नदिनको लागि विभिन्न खालका नियमहरू सरकारले लागू गरेको छ र त्यसैगरी अस्ट्रेलियन सरकारले पनि केही नियमहरू लागू गरेको छ। सामाजिक रूपमा दूरी कायम गर्ने र स्वस्थ र सुरक्षित रहने खालका व्यवहारहरू अपनाउन सबै नागरिकहरूलाई आह्वान गरेको छ। आशा छ हामीले त्यो पूर्ण रूपमा पालना गरिरहेका छौँ र पालना गर्नुपर्दछ हामी सुरक्षित रहनको लागि भन्न चाहन्छु। र कोरोना महामारीमा जुन हामीले घरबाट काम गर्नुपर्ने हुन्छ भइरहेको अवस्थामा खास गरिकन बालबच्चाहरू पनि त्यसको असरबाट मुक्त छैनन्। उनीहरूको पनि शिक्षा अहिले अनलाइनमा खुम्चिएको छ। अभिभावकहरूको पनि कामहरू अनलाइनमा खुम्चिएको छ। खास गरिकन अहिलेको 2 हप्ता चाहिँ हलिडे भए तापनि अब अनलाइनमै शिक्षा प्रदान गर्ने खालका नियमहरू लागू भइसकेका छन्। त्यसै सन्दर्भमा मैले आफ्नो अनलाइनमा कसरी बच्चाहरूलाई मैले चाहिँ विगत 3 हप्तादेखि अनलाइनमा पढाएँ भन्ने बारेमा र त्यसमा मेरो अनुभव कस्तो रह्यो त्यो बारेमा म यहाँहरूसँग सेयर गर्न चाहन्छु। आज यस सङ्कटमा हुन त सबै खाले विद्यालयहरू खुल्ला रहेका थिए। त्यसमा सरकारले भनिरहेको थियो यदि अभिभावकहरूले भ्याउनुहुन्छ र उहाँ चाहिँ बच्चाहरूलाई स्कुल पठाउन चाहनुहुन्न, यो कोरोना सङ्क्रमण हुन्छ भन्ने डरले उहाँहरू पठाउन चाहनुहुन्न भने उहाँहरूले घरमा राखेर आफ्नो बच्चाहरूलाई अनलाइनबाट शिक्षकहरूसँग कनेक्सनमा रहेर शिक्षा दिन सक्नुहुन्छ भन्ने खालको हामीलाई चाहिँ सहुलियत दिएको थियो र त्यो मैले पूर्ण रूपमा पालना गरेँ। मसँग 2वटा छोरीहरू छन्। एउटा सानो छोरी चाहिँ 2 कक्षामा पढ्छिन् भने ठुलो 8 कक्षामा पढ्छिन्। खास गरी यो सङ्कटको बेलामा सबै बालबालिकालाई अनलाइनमा पढ्ने व्यवस्था मिलाउनको लागि शिक्षकहरू स्वयं र हामी अभिभावकहरू लागि पनि निकै चुनौतीको रूपमा रहेको मैले पाएको थिएँ। सुरुमा कसरी यो अनलाइन प्रविधिमा चाहिँ आफू फेमिलियर हुने र बच्चाहरूलाई कसरी सिकाउने भन्ने विषयमा निकै मलाई पनि 1 हप्ता चाहिँ निकै चुनौतीपूर्ण रहेको थियो र विद्यालयको शिक्षकहरू पनि त्यो शिक्षा प्रणालीमा कसरी आफू ढल्ने भन्ने विषयमा उहाँहरू पनि निकै कसरत रहनु भएको मैले पाएको थिएँ त्यो दौरानमा। र बालबालिकालाई चाहिँ उनीहरू आफैलाई पनि अनलाइन शिक्षा निकै नौलो लागेको थियो। केही मिटिङहरूमा क्लास टिचर र साथीहरूको जुन जुम क्लासमा उहाँहरू निकै नै अप्ठ्यारो मानिरहेको, कोही चाहिँ निकै नै आफ्नो अनुभव सेयरिङ गर्न उत्सुकता रहेको, यो खालका अनुभवहरू मैले पाएको थिएँ। मलाई लाग्छ सबै हामी अभिभावकहरूले त्यो खालको अनुभव गऱ्यौँ होला। र पहिलो कुरा त बालबालिकाको समय तालिका चाहिँ हामीले स्कुलको समय तालिका अनुसार मिलाउन सक्नुपर्छ जस्तो लाग्यो मलाई। सुरुमा बच्चाहरूलाई बिहान उठाउने, खाजा खुवाउने र विद्यालयको समयमा अनलाइनमा उनीहरूलाई चाहिँ हाजिरी गराउने पनि मैले गरेको थिएँ। विद्यालयबाट जुन शिक्षिकाहरूले पठाएको अथवा शिक्षकहरूले पठाएको अनलाइन सामग्री हुन्छ, पाठ्यक्रम अनुसारको सामग्री पठाएका हुन्छन्। त्यो पाठ्यक्रम अनुसारको सामग्रीमा पालो पढ्न र त्यसमा लेख्न भनिएको छ भने कुनै भिडियो एक्टिभिटी गर्न लगाइएको हुन्छ, विभिन्न खालको एक्टिभिटी हुन्छ, त्यो काम गर्न लगाउने बालबच्चाहरूलाई। त्यस पछाडि आफूसँगै बसेर बच्चाहरूलाई त्यो काम सघाउनको लागि मद्दत गर्ने, आफूले पनि सँगसँगै सिकिँदो रहेछ त्यसमा होइन। मैले पनि त्यो अनुभव गरेँ। खास गरिकन मेरो बच्चाले कोरियन र चाइनिज शिक्षा पनि लिने भएको हुनाले मलाई चाहिँ त्यो निकै च्यालेन्जिङ रहेको थियो। कोरियन शिक्षकसँग कन्टिन्यू म म्यासेजमा कुराकानी गरेर कसरी सहयोग गर्न सकिन्छ, अनलाइनमा गुगल ट्रान्सलेट भाषा ट्रान्सलेट गर्ने गुगलमा चाहिँ जुन फेसिलिटी छ त्योबाट पनि मैले होमवर्क गर्नको लागि बच्चालाई मद्दत गरेको थिएँ। त्यसै गरी चाइनिजमा पनि मलाई निकै च्यालेन्ज भएको थियो र त्यसले मलाई केही सिक्न पनि मद्दत गरेको छ। त्यो चुनौती सँगसँगै एउटा सिक्ने अवसर पनि प्रदान गरेको थियो मलाई। र
यदि तपाईँ सक्नुहुन्छ भने शिक्षकहरूले जुन अनलाइन क्लास बच्चाहरूलाई दिइरहेको हुनुहुन्छ त्यो अनलाइन क्लासमा आफू पनि सँगै साथमा बसेर बच्चाहरूसँगै आफूले सिक्ने अथवा नजानेको कुराहरू शिक्षकसँग चाहिँ यो कसरी गराउने भनेर शिक्षकसँग सिक्ने कोसिस गर्नुभयो भने त्यसले पनि हामीलाई बच्चाहरूलाई सिकाउनको लागि सजिलो गराउँदो रहेछ भन्ने मैले महसुस गरेको छु। खास गरिकन बच्चाहरू चाहिँ टेक्नोलोजीमा उनीहरू पोख्त नहुने हुँदाखेरि सानो बच्चाहरू आफूले मद्दत गर्नुपर्ने हुन्छ। एज अ आमा भएको हिसाबले मैले चाहिँ निकै नै सहयोग गरेको थिएँ मेरो बच्चालाई र पछि दोस्रो हप्ता आउँदासम्म चाहिँ बच्चाले चाहिँ आफै गर्न सक्ने भइसकेको थियो। यो अभिभावक र शिक्षक प्लस बच्चाहरूको लागि तीनैजनाको लागि यो चाहिँ चुनौतीपूर्ण थियो अनलाइन शिक्षा, तर पनि एकदमै सजिलो पनि भयो किनकि आफ्नो बच्चालाई आफूले फेस टु फेस चाहिँ एकदमै टाइम दिएर सिकाउने भएको हुनाले जति टिचरहरूले 30 जना बच्चाहरू बिचमा उहाँलाई सिकाउन प्रत्येक ह्यान्ड टु ह्यान्ड सिकाउन फेस टु फेस सिकाउन असजिलो हुन्छ। ध्यान दिन सक्नुहुन्थ्यो त्यो आफ्नो बच्चालाई सिकाउँदाखेरि आफ्नो बाबाआमाले सिकाउँदा निकै फाइदाजनक बच्चाहरूले पाउनै सक्ने मैले चाहिँ महसुस गरेको छु। मैले पाएको थिएँ मेरो बच्चा चाहिँ प्रत्यक्ष त्यो शिक्षाबाट चाहिँ लाभदायक भएको मैले महसुस गरेको छु किनकि हरेक कामहरू चाहिँ कम्प्लिट गरेर सघाउनुपर्छ पठाउनुपर्छ भन्ने अनि भिडियो खिचेर अनि फोटो खिचेर स्क्रिनसट गरेर शिक्षकलाई पठाउने खालका क्रियाकलापहरूमा म प्रत्यक्ष संलग्न रहेको थिएँ। खास गरिकन पढाइको निश्चित समयावधिमा बच्चालाई भिडियो समाचार गीत अथवा चाहिँ ड्रइङ गर्न लगाएर नाचेर के अरे जोकहरू बन्न लगाएर विभिन्न क्रियाकलापहरू गर्न लगाएर बच्चाहरूलाई चाहिँ फ्रेस बनाइराख्नुपर्ने हुन्छ हामीले किनकि उनीहरू निरन्तर पढाइको चापमा चाहिँ बोर हुने र साथीहरूसँग पनि खेल्न नपाएको हुनाले उनीहरू चाहिँ निकै छिटो बोर हुने डिस्ट्र्याक्ट हुने सम्भावना त्यतिकै रहेको हुन्छ र हामीले चाहिँ विभिन्न फन एक्टिभिटिज पनि क्रिएट गरेर बच्चालाई सिकाउनु पर्ने मैले देखेँ र त्यो आगामी दिनहरूमा बच्चा अभिभावकहरूले त्यो गर्नुहोला भन्ने म चाहन्छु भन्ने म सल्लाह दिन चाहन्छु। स्पेसली यसो गर्दा बच्चाहरू निरन्तर ल्यापटपमा स्क्रिनमा आफ्नो आँखा आफ्नो चाहिँ मानसिक एकदम तनाव लिइरहनबाट उनीहरू चाहिँ विमुख हुन्छन् किनकि बच्चाले धेरै ल्यापटप हेर्दाखेरि फुर्तिलो नहुने उनीहरू चाहिँ एकदमै झन्झटिलो हुने आँखा फेस एकदम लोलिएको देखिने हुनाले उनीहरूलाई चाहिँ अलिकति एक्साइटी एक्टिभिटिजहरू पनि सिकाउने गर्नु होला भन्ने म सुझाव दिन चाहन्छु। बच्चाको पढाइ सँगसँगै म चाहिँ खास गरिकन मेरो आफ्नै पनि अनलाइन स्टडी थियो मैले त्यसलाई पनि सँगसँगै लिएर गएको थिएँ र यसका अलावा मैले कोरोना भाइरसले जुन संसारभरि फैलिएको जुन असर छ त्यो असरबाट चाहिँ सामाजिक रूपमा अथवा यो भर्चुअल मिटिङ मार्फत चाहिँ विभिन्न साथीभाइहरूसँग सङ्घ संस्थाहरूसँग आबद्ध रहेर मिटिङहरूमा सहभागी भएर आफ्नो सक्रियता मैले जनाएको थिएँ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सङ्गठनसँग र विभिन्न अस्ट्रेलियाका विभिन्न स्टेटमा रहेका विद्यार्थीहरूसँग छलफल गरेर उनीहरूको विचार उनीहरूले के समस्याको कस्ता भोगिरहेका छन् कसरी समाधान गर्न सकिन्छ लगायतका विषयहरूमा चाहिँ छलफल गर्ने र एनआरएनई दूतावास कन्सुलेट अफिस अनि एन्जा डिग्निटी फोरम अस्ट्रेलिया लगायतका विभिन्न सङ्घ संस्थाहरूसँग म चाहिँ दिनमा 3-4वटा मिटिङमा चाहिँ आबद्ध रहेर आफ्नो चाहिँ सक्रियता जनाएको थिएँ। आफ्नो चाहिँ आइडियाहरू आफ्नो सेयरिङ आफूले दिन सक्ने योगदानहरू मैले दिँदै आइरहेको छु। त्यसै गरी यस कोरोनाको असरबाट चाहिँ विभिन्न देशमा असर परिरहेको छ। त्यस्तै गरिकन नेपाल लगायत दक्षिण एसियाका विभिन्न देशहरूमा दलित समुदायले जुन राहत वितरणमा विभेदहरू भोग्नु परेको विभिन्न समाचारहरू आइरहेका थिए त्यसै बिचमा यो समाचारले निकै नै असर परेको थियो र दलित सङ्घ संस्थाका विश्व सञ्जालसँग सहकार्य गर्ने बैठकमा भाग लिने र कसरी चाहिँ दलित अधिकारहरू सुनिश्चित गर्न सकिन्छ भनेर सबै देशका साउथ एसियन कन्ट्रीका देशका प्रधानमन्त्रीहरूसँग चाहिँ लगायतका विभिन्न उच्च ओहदाका व्यक्तित्वहरूलाई चाहिँ ज्ञापन पत्र बुझाएर त्यसको अधिकार सुरक्षाको लागि पनि आह्वान गर्ने गरी हामीले काम गरेका थियौँ। त्यसमा पनि मेरो सक्रिय आबद्धता रहेको थियो र अन्तिममा समय तालिका मिलाएर हामी सबैले आफ्नो तर्फबाट आफू लगायत आफू वरिपरि रहेका समुदायको लागि के गर्न सक्नु अहिलेको अवस्थामा निकै ठुलो राहत हुनेछ। तपाईसँग भएको अनुभव तपाईसँग भएको क्षमता तपाईले गर्न सक्ने क्रियाकलाप सानो भए पनि अर्कोको लागि केही सहयोगी हुन्छ उत्प्रेरणा हुनसक्छ। त्यसकारणले आफूसँगै अरूका लागि पनि सोच्ने गर्नुहोस्। यो बेला भनेको चाहिँ मानवीय संवेदनशीलताको समय हो। यो समयमा हामीले अरूका लागि केही गर्न सक्यौँ भने निकै नै यसले ठुलो सकारात्मक असर पार्नेछ। त्यसकारणले विभिन्न भाइ बहिनीहरूसँग अथवा चाहिँ अहिलेको अनलाइनको समयमा चाहिँ निकै सजिलो हुँदो रहेछ। तपाईँ फिजिकली उपलब्ध नभए पनि अनलाइन मार्फत तपाईँले दिन सक्ने योगदानहरू धेरै भएको हुनाले आफ्नो तर्फबाट गर्न सक्ने योगदानहरू दिन सकिँदो रहेछ। आफू चाहिँ एक्टिभ रहन सकिन्छ भन्ने मैले आफ्नो क्रियाकलापहरूबाट मैले यो प्रत्यक्ष रूपमा मैले अनुभव लिएको छु। त्यसकारणले यहाँहरूलाई पनि सोही गर्न अनुरोध गर्न चाहन्छु।